पछ्याउँदै पुग्दैछ ओइ नम्बर माग्दैछ तिमीहरूको अनि मेरो बुढालाई मेरो छोरा जस्तो देखिन्छ अरे खै के भन्नु हुँदै थियो रिक्स हुन्छ त्यही भएर हामी नबस्ने अब अर्को ठाउँ हेर्नु पर्यो यता गुनगुन बहिनीले घरमै पिज्जा बनाउनुलाई हाम्रो चाहिँ यहाँ पिज्जावाला ब्रेड नपाएर हामीले चाहिँ यो स्यान्डविचवाला ब्रेड यो ब्रेड लिइरहेको छौँ यो चाहिँ स्यान्डविच स्पेसल ब्रेड हो कता लिया इसका 36 रुपियाँ 36 रुपियाँमा यहाँ चाहिँ चिज ग्रेड गरेर रेडी भइसकेको छ जल्दी जल्दी बना हामी चाहिँ अहिले ड्राई पिकनिक जानु आँटिरहेको छौँ होइन दिउँसो जाम बढी दिउँसो एकदमै गर्मी छ जाने वातावरण छैन उफ कति प्यारा पुगर्छ यो केटाहरू त्यही भएर हामी चाहिँ बेलुकाको 6 बजे अहिले गइरहेको छौँ प्रिन्सिप घाटमा गएर यहाँ चाहिँ बहिनीले पकाएको यो झोलामा पिज्जा छ होम मेड पिज्जाहरू पास्ताहरू खानेकुराहरू छ ड्राई पिकनिक त्यही खाने हो प्रिन्सिप घाटमा सेक्सी लेडी अन द रोड लु हामी चाहिँ बस स्ट्यान्ड आइपुगेको छौँ यहाँ चाहिँ बस उभिनै रहेको थियो लु हामी पनि एउटा सिट झ्यालपट्टि बस्नु पर्यो है लु यहाँ बसौँ हामी आउनु म झ्यालमा बस्छु अलिक झ्याल खोलेको भए अहिले किनिदिने हौ त्यहाँ गएर खाने नि हामी यहाँ पिज्जा छ यहाँ आइसक्रिमहरू राखेको छु नानीहरूसँग जहाँ हिँड्दा पनि जे देख्यो त्यही माग्छ अनि रुवावासी बस चाहिँ चलिरहेको छ अब कति बेला पुग्छ थाहा छैन भर्खरै स्टार्ट भयो बसभित्र पनि एकदमै धेरै गर्मी छ होइन एकदम गर्मी छ त्यो गर्मी हौ बसभित्र राम राम बल्ल निस्के बसदेखि यो चाहिँ प्रिन्सिप घाट यो चाहिँ प्रिन्सिप घाट हो अब भर्खरै आइरहेको छौँ हामीहरू बसदेखि एकदमै गर्मी छ हामी चाहिँ अहिले यहाँ बसिरहेको छौँ होइन यहाँ यो चाहिँ गङ्गा सागर हो अनि माथि चाहिँ हुगली ब्रिज पनि छ अनि हामी चाहिँ यहाँ एकछिन बसिरहेको छौँ यहाँ चाहिँ हल्का शीतल छ पानीको छेउमा हल्का पिस हुनलाई बसेको छौँ सबै होइन अनि गुनगुनलाई चाहिँ पानी लिनु पठाएको छौँ ब्यागभरि खाना लगाएको छौँ कहाँ बसेर खानु थाहा छैन मान्छे एकदमै धेरै छ त्यही भएर हल्का यहाँ अब बसेर खानु अप्ठ्यारो पनि लागिरहेछ बोटिङहरू पनि छ यहाँ तर हामी चाहिँ चढ्दिनौँ एउटा बोटमा दुईजना गरेर बस्नुपर्छ अब नानीहरू पनि एकदमै बदमास छ लड्यो भने फेरि रिक्स हुन्छ त्यही भएर हामी नबस्ने अब अर्को ठाउँ हेर्नु पर्यो कुन ठाउँमा अब बस्नु सकिन्छ खानुलाई अनि त्यति बेला अब वेट गरिरहेको छौँ गुनगुनको लागि यहाँ चाहिँ हल्का अब पिस भएर बस्ने हावा खाँदै बल्ल शान्ति भयो यहाँ चाहिँ हामीहरूको खानेकुराहरू छ निकालेर राख्नु पर्यो उनीहरू आउँछ यो चाहिँ हाम्रो होम मेड पिज्जा बनाएको बहिनीले दामी बनाएको रहेछ हाम्रो रविना म्यामले पनि हेल्प गर्नुभयो होइन मिठो छ खानासाना खाइसक्यौँ अब चाहिँ जुत्ता लगाएर त्यो भवन जस्तो ठाउँमा फोटो खिच्ने हो बुढाबुढी नानीहरू फोटो खिच्ने एउटा फ्यामिली फोटो कस्तो चोर जस्तो मान्छेहरूले हामीलाई घेरिरहेछ ऊ पछाडि चोर जस्तो मान्छे कोही को र छेउछेउमा आउँदैछ ए रिल के गरेको
ए फोन त अनि नग्ल नि यो छोरो के गरेको एरिल इमानुएल के गरेको मजा आयो पिकनिकमा यसो भन्छ छेउछेउमा आउँछ मेरो फोन तानेर लक तान्दैन यति इजी छ एक लाख हान्छु क्रिम कुछ भी ठीक है जितना का हाँ वाला खाएंगे मैंगो वाला है मुझे ना नया डिजाइन को रहेछ यहाँ पर पहिले पनि गोलो दिन्छ अहिले चौका लौ यो चाहिँ रुपेशलाई खै रुपेश कहाँ भयो रुपेश मिठो छ मिठो छ हो अझ खाने यो खाइस भनिदिन्छु ल अहिले चाहिँ रातिको 9 बजिरहेछ र प्रिन्सेप घाट पनि बन्द भइसक्यो हामी चाहिँ त्यहाँ आइसक्रिम खाएर अब यहाँ चाहिँ बसको वेट गरिरहेको छु अब बस त यहाँ 8:30 बजेको बाद पाइँदैन रे तर अब हेरिरहेको छु क्रस बाटो क्रस गरेर यहाँ चाहिँ उभिरहेको छु बस भेटिहाल्यो भने चाहिँ बसमै जाने नत्र भने अरू अब क्याब स्याब बुक गर्नु पर्ला त्यही पनि अब वेट गरिरहेको छु हेरौँ के हुन्छ ना हम देंगे तो चलिए 400 रुपया ना भैया अभी वाला गाड़ी में हम लोग अटेंगे तो सब उकुस मुकुस करके जाना पड़ेगा ना भैया बस हाम्रो पाइएन अब यहाँ खाँदी खाँदी जाने हो हामी चाहिँ यहाँ चाहिँ खाँदै एसी त अन रहेगा ना भैया ओ बाप रे बाप बस भैया ना छोटे छोटे मजाले समाताई क्या बस एकदमै भिड छ हामी चाहिँ क्याबमा गएनौँ छिक्क बस पनि बेहालाको भेटिरहेको थियौँ त्यही भएर हामी चाहिँ बसमा अहिले चढिरहेको छौँ यो बस चाहिँ डाइरेक्ट बेहालासम्म जान्छ बल्ल बल्ल मैले चाहिँ एउटा सिट भेटेको चाहिँ लास्ट सिट हो सुमनको चाहिँ वहाँ गाडी छ थाहा छैन कुन गुन्डोमा पसिरहेछ अब बल्ल बल्ल हामी चाहिँ त्यो क्याब जुन हेरेको थियौँ ठिक्क त्यहाँ पस्नु आँटिरहेको थियौँ पैसाको पनि दाम भइसकेको थियो 400 रुपियाँ मागेको थियो तर धन्न यो बस आयो होइन अलिक सस्तो हुन्छ नि त बसमा त्यही भएर हामी चाहिँ अब अघि त वहीँ उभिरहेको थियौँ सिट थिएन अब मान्छेहरू उत्रिने मान्छेहरू अगाडि पुगिरहेको छ सिट खाली भयो अनि म चाहिँ लास्टमा अनि रुपेश मेरोभन्दा अगाडि बस्नुभएको छ कस्तो लाग्दैछ गर्मी एकदम गर्मी छ नि हो गर्मी बस एकदमै धेरै भिड थियो झुन्डी झुन्डी निस्के मान्छे चेप्पी चुप्पी निस्किँदै थियो बसदेखि कति गरम नानी चाहिँ सुतिसकेको छ यो चाहिँ मेरै नानी हो है धेरैजनाले भन्नुहुँदै थियो म चाहिँ 15 वर्ष खै के अनि मेरो बुढालाई मेरो छोरा जस्तो देखिन्छ अरे खै के भन्नुहुँदै थियो होइन म चाहिँ 15 वर्षको होइन म चाहिँ 25 इयर्सको हो र मेरो हस्बेन्ड चाहिँ 26 इयर्सको हुनुहुन्छ होइन हामी चाहिँ 25 र 26 एजको मेरो हस्बेन्ड चाहिँ मभन्दा 1 वर्षले जेठो हुनुहुन्छ अब छोरी मान्छेको जिउ यस्तै त हो नि एउटा नानी भइसकेपछि अलिक उमेर खाएकै देखिन्छ छोरा मान्छे जस्तोको त्यस्तै रहन्छ होइन अनि म चाहिँ 15 इयर्सको होइन म चाहिँ 25 इयर्स यो मेरो 4 वर्षको नानी हो नमस्ते फुपा घर जानुभएको छैन ए जानुहुन्छ ल लागेको ल हामी एकदम गलिरहेको छु फेरि आउँछु एक दिन आजको हाम्रो घुमेको ठाउँ र मेरो भिडियो तपाईँलाई मन परेमा होइन पहिला जस्तै माया देखाइदिनु होला अब फेरि पनि हामीहरू अब अरू अरू ठाउँ पनि घुम्नु जानेछु र मेरो च्यानललाई चाहिँ यति धेरै माया गर्नुभएकोमा एकदमै धन्यवाद थ्याङ्क यू बाई बाई